म एउटा कथा भन्छु। तिम्रो देशमा एक आमा बस्थिन्। उनको सन्तान थियो तर श्रीमान थिएन। कोही भन्थे बुढाले सधैँ रक्सी खाएर कुर्थ्यो रे, त्यसैले घर छाडेर भागेकी हुन् रे। कोही त भन्थे बुढा आफैले कान्छी ल्याएर छोडेको रे। कोही त भन्थे उनी बेस्या हुन् रे, तर सत्य के हो कसैलाई थाहा थिएन। सत्य के थियो भने त्यस सन्तानलाई उनले 9 महिना आफ्नो गर्भमा राखेर यस धरतीमा जन्म दिएकी थिइन्। सत्य यही थियो, बाँकी त सब हल्ला र अनुमान थिए। तर राज्य भने सत्यको आधारमा उनको सन्तानलाई अप्नाउन हिचकिच्याउँथ्यो। उसलाई उनको राष्ट्रियतामा विश्वासै थिएन। जब आफ्नो सन्तानको निर्दोष आँखामा राज्यविहीन अन्धकार भविष्य देख्थिन्, उनलाई असह्य पीडा हुन्थ्यो अनि उर्लन्थिन् उनी सडकमा। आज पनि उनको सङ्घर्ष जारी छ। तिम्रो यो को नेपाली भन्ने प्रश्नमा एउटा अर्को आयाम थप्न आज पनि उनी प्रयासरत छ। मेरो घर नेपालको सप्तरी जिल्ला, मामाघर चाहिँ भारतको बिहारमा पर्छ। सानो हुँदा जब मामाघर जान्थे त्यहाँ केटाकेटीहरूसँग खुब झगडा गरिन्थ्यो। तिनीहरूले मलाई भन्थे तुम्हारे देशमा क्या है, इतना सा देश है, बिहार जितना भी नहीं है। अनि म तिनीहरूलाई भन्थे मेरो देशमा सगरमाथा छ, भगवान बुद्धको जन्म भयो भनेर। त्यति कलिलो उमेरमा पनि राष्ट्रलाई कसैले त्यस्तो भन्दाखेरि दुःख छ क्या मनमा। 8 क्लासमा पढ्दाखेरि चाँदनी चौक टु चाइना फिल्मको सब पोस्टरहरू फारफुर पनि गरे, त्यति बेला पनि मनमा चोट लागेको थियो। तर जब म राजधानी आएँ त्यति बेला मेरो राष्ट्रियताको ठाउँ ठाउँमा परीक्षा दिनु पर्यो मैले। मेरो बोलीको लवज र छालाको रङ हेरेर मेरो राष्ट्रियता निर्णय गरिन्थ्यो। कहिले धोती, कहिले बिहारी, कहिले भेले। चाहे त्यो ठट्ठा गर्दा होस् अथवा गाली गर्दा, मेरो राष्ट्रियतामा चोट पुग्ने गरी प्रहार गरिन्थ्यो। राज्यले गरेको विभेद आफ्नो ठाउँमा छँदैछ, तर जनताले त आफ्नत्वको भावना दिनुपर्छ नि। अब म नेपाली हो भन्दा भन्दै थाकिसके, अहिले पनि त्यही प्रश्न गर्नुहुन्छ मलाई। महाराज विशेनगरची फेरि बौलायो। यसपटक गोर्खा राज्यमा मात्र होइन, लिपुलेखमा बौलायो, कर्णालीमा बौलायो, कैलाली, कञ्चनपुर, सिराहा, सप्तरी, देशैभरि बौलायो। उसका दर्शन्तानहरू त अझै मारिँदैनछन्। कहिले चुलो छोएको न्युमा त कतै प्रेम गरेकै न्युमा। उनीहरूको नागरिकताबाट आत्मसम्मान झिकिएको छ, समानता खोसिएको छ। महाराज हजुरले ठूलो दुःखले आर्जेको यो देशमा आज राष्ट्रियताको परिभाषा साँघुरो महसुस हुँदैछ। यहाँ गाई खाने किराती धर्मी हो कि अधर्मी, राष्ट्रिय पोसाक नलगाउने शेर्पा राष्ट्रिय हो कि अराष्ट्रिय, नेपाली नबुझ्ने मुसर, लाली गुराँस नचिन्ने मधेसी, अनि आफ्नो अस्तित्वको निम्ति पुरुषको आवश्यकता नठान्ने नारी के हुन् मालिक यिनीहरू? अब परिभाषा बदल्नु पर्ने मालिक, नत्र विषय नगर्चीहरू बौलाइरहनेछन्।